सबैजना सडकमा उत्रिने बेला आएको छ। दुर्गा प्रसाई हामी सबै दुर्गा प्रसाई सबै दुर्गा प्रसाई यिनीहरूलाई एक मिनट यो देशमा शासन सत्ता सञ्चालन गर्ने अधिकार यिनीहरूलाई छैन। यिनीहरूलाई परास्त गर्नको लागि एउटा सशक्त सामान्य शक्तिले यसलाई सक्दैन, एउटा सशक्त राजनीतिक शक्तिको अभ्युदय हुनु जरुरी छ। दुर्गा प्रसाईले आह्वान गर्दाखेरि यतिका चाहिँ नेपालीहरू सडकमा आउँछन्, महाराज ज्ञानेन्द्रले अब त म सक्दिनँ म धैर्य गर्न सक्दिनँ अब भनेर राजा ज्ञानेन्द्रले एउटा वक्तव्य फाल्ने हो र नेपालका विद्वान बुद्धिजीवीलाई मलाई मद्दत गर है भनेर आह्वान गर्ने हो भने यी नेताहरूको के हालत होला कल्पना गर्नुहोस् त। अनि मलाई भन्छन् त्यो नपढिया मान्छे पछि लाग्यो, मैले पनि पढिया मान्छेले त गर्दै गर्दो रहेछ केही पनि, खालि अर्काको क्रिटिसाइज मात्रै गर्ने। अनि मैले भन्ने के गरेको छु भने पृथ्वीनारायण शाहले के पढाएको थियो त, यत्रो नेपाल अधिराज्य के त सिर्जना गरे उसले पढाएको थिएन, बहादुर शाहले पनि पढाएको थिएन। मैले भने शासक होइन नाशकहरू रहेछन् यिनीहरूले, के त देश सर्वनाश पारे। यी व्यक्तिहरूलाई कानुन बमोजिम मुद्दा चलाएर कानुनको दायरामा ल्याएर वास्तवमा जेल प्रस्थान गराउनु पर्ने अवस्था छ। यो राज्य होइन, यो राज्य शासकले चला छैन साथीहरू, यो त नाशकहरू रहेछन् यिनीहरू। राज्य नाश गर्न आथे यिनीहरू, राज्य नाश गरे। यो धर्म संस्कृति सबै सिद्ध्याए। दुर्गा प्रसाई होइन, जुनसुकै प्रसाई आओस्, जुन चाहिँ जुन बल्खुमा जुन भिड देखियो त्यो भिडले नै जनाइसक्यो कि यिनीहरूले यिनीहरूको गणतन्त्रले के गरेछ। नेताहरू कसैलाई नेता भन्न लायक हामीहरू देख्दैनौँ। हामीहरूले बनायौँ, हामीहरूले दाई भन्यौँ, नेता भन्यौँ, सबै कुराहरू गऱ्यौँ, नेतृत्व तहमा पुर्यायौँ, उहाँहरूले सरकारको नेतृत्व गरिराख्नु भएको छ, तर उहाँहरू नेता हुन लायक हुनुहुन्न। यिनीहरू राज्यविरुद्धको आतङ्कमा लागिराखेका छन्। राति स्वास्नी मान्छेहरू सुतिराखेको ठाउँमा गएर गुन्ना गर्दै हुँदाखेरि त्यहाँभित्रबाट गुन्नाहरूले त्यसरी निकाल्दाखेरि चाहिँ कसैले पनि राज्य बोल्दैन। दुर्गा प्रसाईको कार्यक्रमलाई आम नेपाली जनताका विरुद्ध के अरे दिमागमा मानसपटलमा अब यस्ता किसिमका काङ्ग्रेस एमाले र माओवादीको विरुद्धमा कुनै नेपाली नागरिकले अब आन्दोलन गर्न सक्दैन भन्ने त्यो किसिमको आभास त्यो किसिमको एहसास गराएर दुर्गा प्रसाईको आन्दोलनलाई तुहाउने ठुला ठुला षड्यन्त्र र योजना भइरहेका छन्। कुनै ऋणीको तर एउटा हैसियतमा ऋण तिर्न नसकेका मान्छेहरू वा राजनीतिक हिसाबले राजनीतिमा चित्त नबुझेका मान्छेहरू सबै मिलेर जम्मा भएर वास्तवमा यो आन्दोलनमा सरिक भएको जस्तो मलाई लाग्छ। हामीले अब पूर्व नेपाली थियौँ भन्नुपर्छ, पूर्व नेपाली, त्यस कारणले यिनीहरूलाई के छ भनेदेखि चाहिने यिनीहरूलाई लाज शर्म केही पनि छैन, यिनीहरू नाङ्गिसकेका छन्। गणतन्त्र आइसके पछाडि झन्डै यो 34 वर्षसम्म गणतन्त्रको नाममा कस्तो शासन व्यवस्था लादियो, राष्ट्रियताको हित संरक्षण गर्ने काम कुराहरू गर्न सकियो वा राष्ट्रियताको हित विपरीत हुने काम कुराहरू गरिए। विदेशीका दलालहरू मुक्त प्रजातन्त्र चलाउन सक्ने मान्छे ध्रुवलाल श्रेष्ठहरू सौरभ सरहरू भरत दालहरू द्वारिका ढुङ्गेलहरू हुँदैनन्। ओलीजीको त्यो पैसा के त भन्दै त्यहाँ छ, क्याम्बोडियामा लगानी छ, टेलिकममा लगानी छ भनेर चाइनिजहरूदेखि अहिलेतिर लिएर देखाउँदाखेरि तपाईँ हामी सबै चुप छौँ। यही संविधान मान्ने हो भने वा यही गणतन्त्रलाई सुदृढ गर्ने हो भनेदेखि काङ्ग्रेस एमाले र माओवादीमा रहेका अहिले तपाईँहरूले इन्डिकेट गरेका वा मैले इन्डिकेट गरेका तमाम भ्रष्टहरू तमाम अपराधीहरू तमाम देशद्रोहीहरू जीवितै रहन्छन्। यिनीहरूमा त्यो चेत खोल्न सकेको छैन र एउटा आन्दोलनको सुरुवात भएपछि त्यो आन्दोलनलाई जुन तरिकाले दबाउने प्रयासहरू भएको छ त्यसलाई हेर्दाखेरि सरकार कतै न कतै वास्तवमा अलिकति तिलमिलाएको जस्तो देखिएको अवस्था छ। पुष्पकमल दाहालहरू जो अहिले प्रधानमन्त्री छन्, बाबुरामहरू कहाँबाट आगा, नेपालीहरूले किन नबुझेको कुरा, मेरो प्रश्न आम नेपालीहरूलाई किन नबुझ्या, संविधानको परिपालना भएको छ कि छैन, कहीँ केही भएको छैन, जबरजस्त यी 3-4 जना नेताहरू मिलेर बसिसके पछाडि निर्णय गरेपछि त्यो अस्ति तिनगुनेमा मैले चाहिँ बिचारा त्यो दौरा सुरुवाल लाउने ढाका टोपी लाउनलाई त्यो गरेको आतङ्क देख्दाखेरि यो गृहयुद्धको रिहर्सल गरे जस्तो लाग्यो मलाई त। राज्यले सुनियोजित तवरबाट सुशासन दिनुको सट्टा वास्तवमा कुशासन कायम गरेर भ्रष्टाचारलाई संस्थागत बनाउने काम गरेको छ। राष्ट्रको रक्षाको सवालमा चाहिँ हामी एक ठाउँमा उभिनुपर्छ। यो खाओवादी राजावादी माओवादी प्रजातन्त्रवादी लोकतन्त्रवादी दाओवादी यो ड्रामा होला हुने यिनीहरू आन्दोलनमा सहभागी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई निर्घात
कुटपिट गरेर जसरी धरपकड गर्ने कामहरू भएको छ, यसले यो परिस्थिति वास्तवमा राम्रो छैन, अस्थिर देखाउँछ, वा त्यो भन्दा पनि वास्तविकता के हो भने सरकार आफै सरकार जस्तो नरहेको र जुन प्रणालीमा सरकार आफूले आफूलाई चलेको छ भनिएको छ त्यो प्रणालीमा सरकार अटाउन नसकेको वा त्यो प्रणालीकै विरुद्धमा उसैको व्यवहारले त्यो प्रणाली धर्मराउने हो भन्ने देखिएको अवस्था छ। यसको स्केलेटन मैले बताएँ। यस पछाडि धेरै कुराहरू आउन सक्छन्, यो 5-10 मिनटको समयमा मैले सिद्धाउन गाह्रो हुन्छ। तर म यहाँहरूलाई के कुरा आवेदन गर्न चाहन्छु भने हामीहरू भिन्न भिन्न अभियान चलाएर आइरहेका छौँ। म पनि एउटा सत्य र न्यायको खोजी अभियानको संयोजकको हैसियतले अहिले मेरो टिमै चलिराखेको छ र हामीले यो आन्दोलनको सुरुवात जसरी अहिले कुनै न कुनै बहानामा जसरी दुर्गा प्रसाईले गरेको देखिएको छ, उहाँले गर्नुभएको छ, त्यस्तै आन्दोलन गरिसक्ने अवस्था हामीले नदेखेर आन्दोलन गर्न नसक्दा नसक्दै पनि हामीले गर्नुपर्ने के हो त भनेर हामीले केही कुराहरू खुट्यायौँ। व्यतिथि र विसङ्गति, व्याप्त भ्रष्टाचार, जहाँ जसलाई सम्बोधन गर्नुपर्ने निकायमा बस्ने मान्छेहरू वा पदाधिकारीबाट नै वा सरकारी स्तरबाट नै त्यो भ्रष्टाचार र व्यतिथि वास्तवमा समाजमा छताछुल्लो भएको हुनाले यसलाई कानुनले बाँध्न कसरी सकिन्छ, अहिलेसम्म यस्तो प्रयासहरू नभएको देखिएको हुँदा हामीले मुद्दा नै उठान गरेर प्रमाणिक मूल्याङ्कन गरेर प्रमाणका आधारमा मुद्दाहरू उठान गरेर हामीले त्यो कारबाहीहरू अभियानको तहत चलाएर आइराखेको अवस्था छ। यसबाहेक अब मैले यहाँहरूलाई भन्नुपर्दाखेरि सबै अवस्था राजनीतिक अवस्था अस्थिर छ, राजनीति वास्तवमा सबैभन्दा सर्वोत्कृष्ट नीति हो, यसलाई सबभन्दा हेय सबभन्दा तुच्छ नीति प्रमाणित गरिएको छ सरकारी स्तरबाट, र संवैधानिक निकायमा बस्ने मान्छेहरूले के कस्तो किसिमबाट आफ्नो जिम्मेदारी वहन गरेका छ कि छैनन् त्यो हेर्दाखेरि पनि स्थिति त्यही नै देखिन्छ। सबै मान्छेहरूलाई हामीले निष्पक्ष रूपमा निहालेर उनीहरूले हिजो के गरे, आज के गर्दैछन्, पदीय जिम्मेदारीको वहन गर्न सकेको अवस्था छ कि छैन त्यसलाई राम्रोसित हेर्ने हो भने वास्तवमा सही मान्छेहरू हामीले कोही कसैलाई पनि भेटाउन सक्ने अवस्था कहीँ पनि छैन। अब यो सुरुवात राजनीतिक क्षेत्रबाट नै हुन्छ। नेताहरू कसैलाई नेता भन्न लायक हामीहरू देख्दैनौँ। हामीहरूले बनायौँ, हामीहरूले दाई भन्यौँ, नेता भन्यौँ, सबै कुराहरू गऱ्यौँ, नेतृत्व तहमा पुर्यायौँ, उहाँहरूले सरकारको नेतृत्व गरिराख्नु भएको छ, तर उहाँहरू नेता हुन लायक हुनुहुन्न। उहाँहरूको कुण्डली हामीले पत्ता लगाउने हो भने उहाँहरूलाई कुनै न कुनै मुद्दा लाग्न सक्ने अवस्था अहिलेकै मौजुदा कानुनहरूबाट छ। तर त्यस्तो हुन सक्ने अवस्था किन छैन भने उहाँहरूले दण्डहीनतालाई प्रयोग गरिराख्नु भएको छ। सरकार दण्डहीनताबाट जिइराखेको छ। तपाईँहरूलाई एउटा स्पष्ट उदाहरण दिउँ। हामीहरूले सत्य र न्यायको खोजी अभियानको तर्फबाट यो बालुवाटार ललिता निवास प्रकरणमा माधव कुमार नेपाललाई मुख्य अभियुक्त बनाएर दुई थान मुद्दाहरू, एउटा धोबीखोला प्रकरण र यो ललिता निवास प्रकरणको मुद्दा उठाएका थियौँ। पछि सिआइबीले पनि यसको अनुसन्धान गर्यो, अनि अनुसन्धान गरिसकेपछि मुद्दा चलाउने तर्खर प्रमाणिक रूपमा भइसकेको अवस्थामा सरकारी वकिल कार्यालयलाई दबाब हालेर त्यो मुद्दा नचलाउने निर्णय गराइयो। र अहिलेका सम्माननीय प्रधान न्यायाधीशज्यूले उहाँले आधिकारिक निकायबाट क्लिन चिट लिइसक्नु भएको छ, अब उहाँलाई कसैले दोषी करार गर्न सक्दैन भनेर उहाँले फरमान जारी गर्नुभयो, जस्तो कि सर्वोच्च अदालतबाट आदेश फैसला गरे जस्तो। यो दण्डहीनताको सबैभन्दा ठुलो जाज्वल्य उदाहरण हो, हामी सबैले यसलाई बुझ्नुपर्छ। यस्ता कैयौँ कुराहरू छन् साथीहरू, उहाँले त्यो एउटा आदेश गर्नु एउटा फरमान जारी गर्नुभयो कि उहाँले क्लिन चिट लिइसक्नु भएको छ, अब उहाँलाई कसैले केही गर्न सक्दैन भनेर यस्तो एउटा लाजमर्दो एउटा अवस्थाको सिर्जना गरियो। अनि देखिराख्नु भएको छ संवैधानिक निकायमा उच्च पदस्थ पदाधिकारीहरूले के गरिराखेका छन्। नागरिकता विधेयकमा के भयो, नागरिकता विधेयकमा कसरी जालसाज कृत्य गरियो, यो लाजमर्दो कुरा हो। वास्तवमा हाम्रो देशमा यो सामान्य कृत गरिएको छ, यसलाई सामान्य ढङ्गले हामीले हेर्नु हुँदैन। त्यस कारण हामीहरू यस्ता गोष्ठीहरू गरिराखेका छौँ, आवाजहरू उठाइराखेका छौँ, र पनि यिनीहरूमा त्यो
त्यो चेत खोल्न सकेको छैन र एउटा आन्दोलनको सुरुवात भएको भएपछि त्यो आन्दोलनलाई जुन तरिकाले दबाउने प्रयासहरू भएको छ त्यसलाई हेर्दाखेरि सरकार कतै न कतै वास्तवमा अलिकति तिलमिलाएको जस्तो देखिएको अवस्था छ। अब मैले धेरै बोलिनँ, भ्रष्टाचार व्याप्त छ, हामीले एक कुराहरू उठाइराखेका छौँ, मुद्दाहरू उठाइराखेका छौँ, यस्तो हुँदा हुँदै पनि यसको क्रम रोकिएको छैन साथीहरू कहीँबाट पनि। राजनीतिक हिसाबमा हेर्नुहुन्छ भने मैले ललिता निवासको उदाहरण दिएँ, दण्डहीनताको उदाहरण दिएँ, त्यो ललिता निवासको सँगसँगै अर्को एउटा अचम्मको उदाहरण छ, यो सुनको काण्ड आयो नि, यो 100 किलोबाट घटेर 60 किलो बनाइयो, त्यो सुन काण्डमा पनि कानुनले चल्न सक्ने मुद्दाहरू चलाइएको अवस्था छैन। यो सुन काण्डमा सबै राजनीतिक नेताहरू संलग्न भएको देखिन्छ, यिनीहरूले आफ्नो आफ्नो टाउको एकै ठाउँमा राख्ने अनि यिनीहरूले वास्तवमा राम्रो कामको लागि संसदीय व्यवस्थालाई जसरी प्रयुक्त गर्न सक्नु पर्थ्यो, आफू सुरक्षित हुनको लागि नराम्रो कामको लागि सबैको शक्ति र बुद्धि एकै ठाउँमा लगाएर कानुनलाई निष्प्रयोजित गर्ने काम, दण्डहीनतालाई प्रिभेल गर्ने काम गरिराखेको अवस्था छ। यो प्रमाणिक रूपमा देखिएको कुरा हो। यो मैले खालि सरकारको विरोधको लागि एउटा फ्रिलेन्सरको हैसियतले यसरी बोलेको होला भन्ने कुरा यो होइन साथीहरू, वास्तवमा देशको अवस्था यस्तो छ। यो सुनकाण्डको एउटा कुरा, हामीले अनुसन्धान गर्दै जाँदाखेरि तपाईँलाई अचम्म लाग्ला, यो हामी इन्टरनेट सेवा चलाइराखेका छौँ नि, अहिले हामीले यो सेवाहरूको उपभोग गरिराखेका छौँ, यो विदेशी लगानीबाट चलेको यो एनसेलका विषयमा धेरै मुद्दाहरू सर्वोच्च अदालतमा परे, त्यसबाहेक पनि हामीलाई कस्तो सूचना आयो भने एनसेलको विषयमा अनुसन्धान गरिनु छ भनिसकेपछि हामीहरू नै हाम्रै टिमबाट कोही साथीहरूले हामीले लगाएर अनुसन्धान गर्दा के भेटियो भने एनसेललाई यो सेलुलर मोबाइल सञ्चालन गर्ने मात्रै अनुमति दिएको रहेछ उद्योग मन्त्रालयको विभागबाट, तर यसले सेलुलर मोबाइलको अनुमति लिएर यो इन्टरनेट सेवा सञ्चालन गर्ने सबै कामहरू वर्षौँदेखि चलाएर आइराखेको छ, त्यसका लागि विधिवत सम्बद्ध विभागहरूमा उसले कस्तो अनुमति र लाइसेन्सिङको प्रोसेसमा जानुपर्ने त्यो गरिसकेको अवस्था छैन। यो अनौठो कुरा हो, यो सबै सरकारका मान्छेहरू मन्त्रीहरू यस तथ्यबाट वास्तवमा यो जानकार हुनुहुन्छ, उहाँहरूले यो कुरालाई आँखा चिम्लेर बस्नु भएको छ, यो किन हुन्छ, यो भ्रष्टाचारको अर्को नमुना हो। हामीले उजुरी हाल्यौँ, ए एनसेल कसरी चलेको हो हामीलाई प्रमाण चाहियो भनेर उजुरी हालेका छौँ, म स्वयं 2-2 पटक गएको छु मेरो साथीहरूलाई नटेरेपछि, अनि महानिर्देशक भाग्ने कुरै नगर्ने, हामीले त्यसलाई फेसबुक मार्फत पनि त्यो प्रसारण गरेका छौँ, त्यस विषयलाई हामीले जानकार गराएका छौँ आम नागरिकहरूलाई, यो मुद्दामा हामी फलोअपमै छौँ, हामीले छोडिराखेका छैनौँ, महानिर्देशकहरूलाई हामीले पिछा गरिराखेकै छौँ, अझै पनि यो यस्तो अवैधता त्यतातिर छ। हामीले सार्वजनिक जग्गाहरू मिचिएको पाएका छौँ, यहाँ त ठुला पदमा र राजनीतिक पदमा गएपछि जग्गा किन्नै नपर्ने, आफूले एउटा निर्णय गरायो अनि कहाँ कहाँ मन परेको छ, खोलाको हो कि बालुवा टारकै, त तपाईँलाई थाहा छँदैछ, तपाईँलाई थाहा नभए धेरै कुराहरू छन् जसमा हामी मुद्दै उठाएर लडिराखेका छौँ र कहिलेकाहीँ अदालतले पनि कानुन बमोजिम आदेश फैसलाहरू गर्न नसकेको अवस्था हामीले भेटाएका छौँ, र त्यस्तो आदेश फैसला गर्ने न्यायाधीशहरूका विरुद्धमा मुद्दै उठाएर, किनभने कानुनको बाटो छ, कानुनले त्यो बाटो निर्धारित गरेको छ, न्याय परिषदमा हामीले मुद्दा हाल्न सक्छौँ, मुद्दा उठाइराखेको अवस्था पनि छ, मुद्दा उठाउनु पर्ने कैयौँ न्यायाधीशहरूलाई त्यस्ता मुद्दाहरू पनि हामीसित छन्। मैले 2 उदाहरण दिन्छु तपाईँहरूलाई, यो सिजी हिल्सको एउटा उदाहरण तपाईँहरूले सुन्नुहोस्, सिजी हिल्सले कौडीको भाउमा यो भैँसे पार्टी पछाडि एउटा केही जग्गाहरू लियो, त्यसमा हाउसिङ कम्पनी इस्टाब्लिस गर्यो उसले, अनि त्यसलाई बाटो थिएन, बाटो लाने काम गर्दाखेरि सार्वजनिक प्रति जग्गालाई सिडिओ र भूमि सुधार कार्यालयको निर्णयबाट सार्वजनिक प्रति जग्गालाई बाटो बनायो, त्यस विषयमा अभियन्ताहरूले मुद्दा गरे, रामबादे लगायतका अभियन्ताहरूले वर्षौँसम्म हामी सामेल भयौँ, त्यहाँ सबै प्रमाणहरू बुझियो, सबै प्रमाणहरू बुझ्दाखेरि कानुन बमोजिम त्यो सरकारी जग्गा प्रति जग्गाहरू पक्कै पनि सिडिओ कार्यालयले दर्ता गर्न सक्दैन, बाटोको लागि अनुमति दिन सक्दैन, दिइएको छ, बनाइयो र अहिले
त्यो हाउसिङ व्यवसाय फस्टाउने काम गराइयो, त्यसलाई अदालतबाट पनि त्यो बाटो नै कायम गर्ने फैसला भएको छ। त्यसको उपरमा न्याय परिषदमा त्यस्ता न्यायाधीशहरूका विरुद्धमा मुद्दा परिसकेको अवस्था छ। हामी निर्मम तरिकाले त्यसको कठोर अध्ययन गरेर फलोअप प्रोसेसमा छौँ र हामी त्यस्ता प्रकृतिका मुद्दाहरूको उठान गरेर आफै पनि मुद्दाहरू लड्दैछौँ, दायर गर्दैछौँ, त्यो प्रक्रियामा छौँ। मैले जानकारीको लागि यहाँहरूलाई भन्नुपर्छ, मैले टुङ्ग्याइहाल्छु, खालि यिनै प्रमाणहरू दियो भने सायद अलि नौलो होला, तपाईँलाई प्रत्यक्ष एउटा जानकारी होला भन्ने मेरो सोचाइ हो। म कानुनको विद्यार्थी हुँ, मेरो अनुशासनमा कारवाही गर्ने निकाय कानुन व्यवसाय परिषद हो। कानुन व्यवसाय परिषदमा ठुला ठुला वकिलहरूले ठुला ठुला घोटाला गर्ने, उसका विरुद्ध उजुरी पर्ने, त्यो उजुरीहरू लुकाइने भन्ने कुराहरू धेरै चर्चामा आएपछि यो परिषद स्थापना कालदेखि अहिलेसम्म कसका विरुद्ध कसले के कस्तो उजुरीहरू हाले, के कारवाही भयो पाऊँ भन्दाखेरि नदिएपछि वा पछि हामीले यस्तै तपाईँहरू पत्रकार साथीहरू नै गएर प्रेस कन्फरेन्स त्यहाँ गरिसकेपछि यो कर्मकाण्डी जवाब दिएको अवस्थामा हामीले त्यसका उप हालेको मुद्दामा सोकज भएर पनि अहिले मुद्दाको फाइनल हियरिङको प्रोसेसमा छ सूचना आयोगमा। त्यसरी नै भ्रष्टाचार छ अदालतभित्र व्याप्त छ भनेर प्रतिवेदन लुकाएको उपरमा हामीले खोजी गऱ्यौँ, अभियानको तर्फबाट अदालतमा प्रवेश गऱ्यौँ, त्यसमा अदालतले जवाब दिन सकेन, सूचना आयोगमा मुद्दा परेको छ, कारण देखाउ आदेश जारी भएको छ, न्यायाधीशहरूको नियुक्तिमा यस्तै बदमासी भएको छ भनेर उजुरीहरू परेका छन्, कारवाही किन हुँदैन भन्ने कुराहरू उठे, जे पहिलादेखि उठेको हो, तर यसको खोजबिन कसैबाट नहुने हुनाले हामीले अभियानकै तर्फबाट फेरि न्याय परिषदमा पनि मुद्दाहरू हालेका छौँ। त्यसले दिएको जवाफमा हामीलाई चित्त बुझेको छैन, त्यस उप पनि हामी सूचना आयोगमा जाँदैछौँ। हामीले साथीहरू, हामीले आफ्नो बलबुद्धि र बरकतले भ्याएसम्म हाम्रो अभियानको तर्फबाट प्रमाणिक रूपमा जहाँ जहाँ व्यतीति भएको छ त्यसलाई कानुन बमोजिम कसेर कानुन बमोजिमको मुद्दाको उठान गरिराखेका छौँ, जो अहिलेसम्म यसरी हुन सकेको छैन। यसबाट हामीले के आशा गरेका छौँ भने परिणाम पोजिटिभ नआउला, तर परिणाम दिनुपर्नेले परिणाम दिन परेको हो कि होइन, सकेको हो कि होइन, त्यसको प्रमाणिकता हुन्छ, र पछि हामीले कसले के गरे वा गरेन, स्थिति कस्तो छ राज्य संयन्त्रहरूको, सबैको एउटा प्रतिवेदन सामूहिक रूपमा तयार गरेर नागरिक बडापत्र नै तयार गर्ने हामीले त्यो प्रयास गरेका छौँ। मैले यताको तर्फ यति नै कुरा गरेँ। अरू कुराहरूको सन्दर्भमा वास्तवमा अहिले आन्दोलन जसरी चलेको छ, त्यो आन्दोलनलाई वास्तवमा अघि यो उद्घोषक साथीले के भन्नुभयो भने यो ठिक छ कि छैन, कसरी चल्नुपर्ने हो, चलेको छ कि छैन आदि इत्यादि पनि शीर्षकमा उहाँले जोड्नु भएको छ। मलाई लाग्छ व्यक्तिगत रूपमा कसैको टिका टिप्पणी गर्ने एउटा हामी नेपाली एउटा यो नेपालीहरूको संस्कारै जस्तो पनि छ, एउटा सानो बहाना पायो भने उसलाई त्यसैबाट कोपी राख्ने घोची राख्ने। म यस अर्थमा दुर्गा प्रसाईले के गर्यो, दुर्गा प्रसाई के हो वा होइन भन्नेतर्फ नगएर मैले के कुरा भन्न चाहन्छु मिडिया मार्फत सबै आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भने, यो देशमा वास्तवमा उकुस मुकुस थियो। गणतन्त्र आइसके पछाडि झन्डै यो 34 वर्षसम्म गणतन्त्रको नाममा कस्तो शासन व्यवस्था लादियो, राष्ट्रियताको हित संरक्षण गर्ने काम कुराहरू गर्न सकियो वा राष्ट्रियताको हित विपरीत हुने काम कुराहरू गरिए सरकारबाट वा दलीय हैसियतमा सबै ठुला राजनीतिक दलहरूले, त्यो हेर्दाखेरि उकुस मुकुस भएको हो। नेपाली जनताहरू कुनै ऋणीको तर एउटा हैसियतमा ऋण तिर्न नसकेका मान्छेहरू वा राजनीतिक हिसाबले राजनीतिमा चित्त नबुझेका मान्छेहरू सबै मिलेर जम्मा भएर वास्तवमा यो आन्दोलनमा सरिक भएको जस्तो मलाई लाग्छ। त्यस मानेमा यो देशको अस्थिर राजनीतिक र सामाजिक अवस्थालाई दिशाबोध गराइनु पर्दछ र त्यस्तो दिशाबोध गरिनु पर्ने एउटा राजनीतिक शक्ति, एउटा वैकल्पिक शक्ति, वा त्यो दल होस् वा व्यक्ति होस् वा संस्था होस्, राज संस्था होस् वा जोसुकै होस्, एउटा वैकल्पिक शक्तिको खोजीका लागि यो आन्दोलन उठेको जस्तो मलाई लाग्दछ, र यसले वास्तवमा निरन्तरता पाउनु पर्दछ र यसले दिशाबोध पनि गर्नुपर्दछ म भन्दछु। र मैले 2-3 कुरा मात्र थपेर सिध्याइहालेँ। यो राष्ट्रियताको विरुद्ध गएको कुराहरूमा यो पटक पटक हामीले भन्ने गरेका छौँ, तर पनि यसले संचार माध्यममा त्यति स्थान पाएको जस्तो मलाई लाग्दैन। म कानुनको विद्यार्थीको नाताले पनि यदि हामीले यस्ता विषयलाई राज्य सरकारले गर्नुपर्ने कुराबाट च्युत भएर गर्न नसकेको वा बदमासी गरेको राष्ट्रियताको विरुद्धमा भन्ने कुरालाई हामीले मनन गर्न सक्दैनौँ भने अरू सबै कुराहरू वास्तवमा सतही हुन सक्छन्, एउटा राजनीतिक आवरण परिवर्तन गर्ने ठुलो धक्का र परिवर्तन बाहेकको अवस्थामा। त्यो के हो भने हामीले एकदमै नोटिसमा लिनुपर्ने कुरा, भाषा संस्कृतिका विरुद्धमा
प्रहार भएको छ, गाडीको प्लेट नम्बरमा त्यो इम्बोस नम्बर राख्नुपर्ने कारण के, त्यसमा हुने खर्चले स्कुल औषधालय यो रिमोट एरियाहरूमा स्थापना गर्यो भने के हुन्छ, यो क्षेत्र नै विकास हुन्छ? यो किन गरियो? यो माफिया तन्त्रमा, माफियाको जालोमा सरकार परेर त्यसबाट फाइदामन्द हुने हिसाबले, व्यापारिक हिसाबले यो काम भएको छ। त्यो गलत कुरा थियो, जसका विरुद्ध हामी शङ्खनाद गर्दै कहिले यो मन्दिरतिर त कहिले कता कता यो कालभैरवतिर हामी हिँडिराखेका छौँ, र यो लागू हुन सकेको छैन। जसरी यिनीहरूले नोटिफिकेसन जारी गरिराखेको छ यसरी गर्नुपर्छ भनेर, यो वास्तवमा बुझ्नुपर्ने कुरा हो। अर्को कुरा, पासपोर्टका लागि राष्ट्रिय परिचय पत्र बनाउनुको लागि अरबौँ खर्च गरिएको छ, यो किन, यो राज्य स्तरबाट कुन प्रभावमा परेर गरिएको हो? यो कुरालाई बुझ्न जरुरी छ। यसको अलावा हामीले विद्यालय र अस्पतालहरू बनाउन सक्थ्यौँ, त्यतातर्फ ध्यान गएको छैन। त्यो परिचय पत्र नम्बर नहुँदाखेरि पनि म विदेशमै जागिर खाएर आएको, विदेशको संसार प्रायः देशहरू घुमेर आएको छु, त्यो के का लागि चाहिए हो? त्यो मलाई लाग्छ नागरिकतालाई निस्तेज पार्ने एउटा षड्यन्त्र। नेपाली नागरिकताको विधेयक जसरी ल्याइएको छ, अङ्गीकृत नागरिकताहरू, नागरिकता पाउने मान्छेहरूको बाहुल्यता बढाउने काम जस्तो किसिमबाट राखिएको छ, र मूलवासी नेपालीहरूलाई प्रभाव पार्ने र असर पार्ने कामहरू जसरी गरिएको छ, त्यसैको षड्यन्त्र स्वरूप यी सबै कुराहरू भएको जस्तो मलाई लाग्छ, र हामीले यसलाई विश्लेषणात्मक ढङ्गले यसलाई बुझ्न जरुरी छ। म आम साथीहरूलाई यो अनुरोध गर्न चाहन्छु। र अर्को के छ भने, यस्तो नागरिकता र यसको कुरा भइसके पछाडि अब हामीलाई असरी पर्ने काम कुराहरू के कसरी भएका छन्, संविधानको परिपालना भएको छ कि छैन, कहीँ केही भएको छैन। जबरजस्त यी तिन चारजना नेताहरू मिलेर बसिसके पछाडि निर्णय गरेपछि, अहिले किनभने अहिलेको संविधान र कानुनको संरचनाले उहाँहरूले आफूले निर्णय गर्न पाउनुहुन्छ, र यो यो यसो गर्ने हो उसो गर्ने भनिसकेपछि सबै कुरा सिद्धिन्छ। मैले हिजो मात्रै पनि यो अदालतको कुराहरू, नियुक्तिका कुराहरूमा न्यायाधीशहरू किन बाहिर जान्छन्, न्याय परिषदका मान्छेहरू किन विदेश जान्छन्, अनि नियुक्तिको प्रक्रियालाई छोडेर यसको विषयमा धेरै कुराहरू उठेको छ। हामीहरू यस यतातर्फ पनि अनुसन्धान गर्दैछौँ। हामीले प्रमाणिक एउटा त्यस्तो कुराहरू भेटाएका छैनौँ, र हामीले अलि केही गरिराखेका छैनौँ, तर हामी वास्तवमा यसमा निर्मम अध्ययनमा हामी छौँ। मैले समप गरेँ साथीहरू, समय बढी लिन्न। यो सबै कुराहरूलाई हेर्दा के देखिन्छ भने, राज्यले सुनियोजित तवरबाट सुशासन दिनुको सट्टा वास्तवमा कुशासन कायम गरेर भ्रष्टाचारलाई संस्थागत बनाउने काम गरेको छ, र भ्रष्टाचार विमुख कुनै पनि राज्य संयन्त्र छैन। जताततै भ्रष्टाचार छ, जताततै जनतालाई मार हुने काम गरेको छ। यहाँ गाउँहरू रित्ता छन्, सहरै पनि रित्तो भइसकेको अवस्था छ। अब मान्छेहरूलाई सबैलाई विदेश पठाइएको छ, जबकि हामीलाई, मलाई त यो पनि लाग्न लागिसकेको छ कि राजनीतिक नेताहरूले आफ्ना विरुद्ध जुलुस आदि इत्यादिमा मान्छे युवा शक्तिहरूको सहभागिता हुन नसकोस् भनेर पनि यो यसको वैकल्पिक खोजी उहाँहरूले, विकल्पको खोजी उहाँहरूले गर्न जानी पनि गर्न नसक्नु भएको, नचाहनु भएको जस्तो मलाई लाग्दछ। र मैले यसलाई कन्क्लुड गरेँ, के भनेर कन्क्लुड गर्छु भने, यो गणतन्त्रको नाममा सरकार जसरी चलिराखेको छ, ठिक छ, गणतन्त्र आफैमा नराम्रो तन्त्र थिएन होला, तर नेपालको कन्टेक्स्टमा हेर्ने हो भने अहिलेसम्म 34 वर्षसम्म पनि, 34 वर्ष त यो बौद्ध लागिसके पछाडिको कुरा रह्यो, र यो 72 साल पछाडि पनि जब जसरी यो गणतन्त्रलाई हामीले प्रयोगमा ल्यायौँ, यो गणतन्त्र प्रयोगमा आइसके पछाडि पनि राजनीतिक दलहरूको आचरण र यिनीहरूको रुख हेर्दाखेरि, र अहिलेसम्म संविधान र कानुनलाई मिच्ने यिनीहरूको तौर तरिका हेर्दाखेरि, म के देख्दछु भने, यिनीहरूलाई परास्त गर्नको लागि एउटा सशक्त सामान्य शक्तिले यसलाई सक्दैन, एउटा सशक्त राजनीतिक शक्तिको अभ्युदय हुनु जरुरी छ। र त्यो सशक्त राजनीतिक शक्तिले भइराखेको कानुनले पुगेन भने पनि त्यहाँ आवश्यक कानुनको तर्जुमा गरेर यी राजनीतिक शक्तिमा बसेर अहिले 34 वर्षसम्म देशको दोहन गर्ने राजनीतिक उच्च पदमा बसेर पदाधिकारलाई दुरुपयोग गरेर राज्यको दोहन गर्ने यी व्यक्तिहरूलाई कानुन बमोजिम मुद्दा चलाएर कानुनको दायरामा ल्याएर वास्तवमा जेल प्रस्थान गराउनुपर्ने अवस्था छ। त्यो गराउन सक्ने व्यक्ति को हुनसक्छ, त्यो कसले सक्छ, कुन दलले सक्छ, कुन शक्तिले सक्छ,
त्यसमा हामीले सुझबुझ पुर्याउनु पर्ने अवस्था छ र त्यो शक्तिको अभ्युदय हुन जरुरी छ। म धेरै बोलिनँ साथीहरू, मैले बोलिराखेकै कुराहरू यिनीहरू। त्यसकारण एउटा विकल्पको खोजी हामी सबै भेला भएका छौँ यस्ता सभागोष्ठीहरूले सम्प्रेषण गर्ने विचारहरूमा नागरिक सचेतना जागेर नागरिकहरूको पनि एउटा चेत जाग्न जरुरी छ। मैले काङ्ग्रेस कम्युनिस्ट सबै दलका साथीहरूलाई स्वतन्त्र भएर राष्ट्र जोगाउनका लागि एक हुँ भन्ने आह्वान धेरै पहिलादेखि गरिराखेको छु र यहाँबाट पनि त्यही आह्वान गर्दै राष्ट्र जोगाउनको लागि एउटा सशक्त राजनीतिक शक्तिको विकास गर्नुपर्छ, त्यसको स्थापना गर्नेतर्फ हामीहरू जानुपर्छ वा त्यसको खोजी गरिनुपर्दछ र त्यसले देशलाई निकास दिनुपर्दछ भन्ने अनुरोध गर्दै म यहाँहरूबाट बिदा भएँ। धन्यवाद। यो लेभलका विद्वान बुद्धिजीवीहरू त्यहाँ भइदिएको भए आज यो गति हुँदैन थियो नि। त्यसो भएर त्यो आन्दोलन परिचालन गर्नेहरूले, त्यो आन्दोलनको नेतृत्व गर्नेहरूले बुझ्ने कुरा हो यो। मेरो समर्थन छ, म त्यहाँ गएको थिएँ, हेरेँ मैले त्यहाँ गतिविधिहरू। जनताले अहिले भरोसायोग्य राजनीतिक शक्ति खोज्या हो, व्यक्ति खोज्या हो, संस्था खोज्या हो, के खोज्या हो त्यो मुखरित भइसकेका विषय पनि छ। तर नेपालीहरूको, म नेपालीले भन्दैछु यो कुरा है, फेरि नेपालीहरू यो लोकतन्त्रवादी भन्नेहरू र यो राजावादी भन्नेहरूको बुद्धि उस्तै हो, केही फरक छैन। म राजसंस्था चाहिन्छ भनेर दुई दशकदेखि भन्दै आएको हो। गतिविधि चाहिँ यो दुइटैको बुद्धि उस्तै छ, राम्रो भएको छैन, राम्रो होला जस्तो पनि लाग्दैन। म अलिकति देशको मामला तपाईँहरूलाई सबैलाई स्मरण होस् है, म पनि पत्रकारितामा 48 छु। अहिले सत्तामा भएका पुष्पकमल दाहालको पार्टी बाबुराम भट्टराई संयुक्त जनमोर्चाको नाममा आन्दोलनमा आउँथे, म पत्रकारै थिएँ। त्यो बेलामा चाहिँ क्यामेरा यस्तो थिएन, ब्याट्री हाल्ने क्यामेरा थियो, त्यो झोलामा हालेर, डायरी झोलामा हालेर भारतीय विस्तारवाद मुर्दावाद, अमेरिकी साम्राज्यवाद मुर्दावाद भन्थेँ म है। पत्रकारितासँगै पत्रकारहरूले पनि देश खोज्नुपर्छ, तपाईँहरूले अहिले खोजिराख्नु भएको छ। अहिले यदि पत्रकारहरू हुन्थेनन् भने यी ठालुहरूका अथवा विदेशीहरूद्वारा परिचालन भएका सञ्चालित मिडियाहरू मात्रै हुन्थे र यो अरू सञ्चार माध्यम हुन्थेन भने हामीले त आत्महत्या गरे हुन्थ्यो, देश चाहिन्छ भन्नेले आत्महत्या गरे हुन्थ्यो। त्यस्तो स्थिति बनाइदिएका छन् यिनीहरूले। त्यसो भएको हुनाले मैले यो देशको कुरा तपाईँहरूलाई किन सम्झाइरहेको छु भने, हिजो त्यो एसटी मुनि भन्नेको एउटा ट्विट हेरेँ मैले, त्यो त्यसलाई अब हिन्दुस्तानीले यो खालिस्तान राज्यको मुद्दा उठाउनेलाई क्यानाडामा गएर हिन्दुस्तान को सुरक्षा त्यो रहले हत्या गर्यो, त्यहाँको क्यानाडाको सरकारले भनेको यो कुरा, मैले भने होइन। हिजो मात्रै अस्ति मैले न्युज हेरेँ, अमेरिकामा खालिस्तानको मुद्दा उठाउने एकजनालाई अमेरिकामा हत्या गर्न खोजियो हिन्दुस्तानीहरूद्वारा, त अमेरिकाको सरकारले त्यो त्यहाँको सुरक्षा व्यवस्थाले थाहा पायो र हिन्दुस्तानको सरकारलाई नोटिस गर्यो, नोटिस पठा। आफ्ना देशका विरुद्ध अपराध गर्नेहरूलाई के गरिन्छ, त्यो हिन्दुस्तानीले गरेको हामीले अहिले भर्खरै देख्यौँ। अरू राष्ट्रहरूको त कुरा छोडिदिनुहोस्, यो पुष्पकमल दाहालहरू जो अहिले प्रधानमन्त्री छन्, बाबुरामहरू कहाँबाट आगाई, नेपालीहरूले किन नबुझ्यायो कुरा, मेरो प्रश्न आम नेपालीहरूलाई किन नबुझ्या। प्रजातन्त्र नै चाहिने हो भने पनि विदेशीहरूका दलालहरू मुक्त प्रजातन्त्र चाहिँदैन भने त्यो चाहियो भन्न मिल्दैन। विदेशीका दलालहरू मुक्त प्रजातन्त्र चलाउन सक्ने मान्छे ध्रुवलाल श्रेष्ठहरू, सौरभ सरहरू, भरत दाहालहरू, द्वारिका ढुङ्गेलहरू हुँदैनन्, रीताजीहरू हुँदैनन्। फर्स्ट क्लास प्रजातन्त्र चलाइदिन सक्छौँ त विदेशीहरू दलालहरू मुक्त प्रजातन्त्र चाहियो पनि भन्दैन नेपालीले फेरि, होइन। विदेशीका दलाल भएपछि मात्रै त्यो लोकतन्त्र हुने, त्यो प्रजातन्त्र हुने, नभए नहुने। यो चाहिँ हाम्रा नेपालीहरूका विवेकमा यो गम्भीर प्रकृतिको समस्या हो। यो उपचार कहाँ हुन्छ फेरि थाहा छैन मलाई, प्रष्ट कुरा। पहिला उपचार गर्नुहोस् आफै, जब तपाईँले आफ्नो वर्म खोल्नुहुन्न नि, जब आफ्नो विवेक खोल्नुहुन्न नि, तपाईँहरू जस्ताका देश त नि खाइदिन्छ। हिजो 10 वर्ष पुष्पकमल दाहाल र यो बाबुरामहरू, यो ओलीहरूले यो व्यवस्था र त्यो व्यवस्था भनेर धोती फुस्किने गरिकन नेपालीलाई
गोदेको त्यो अस्ति तिन गुनेमा मैले चाहिँ बिचारा त्यो दौरा सुरुवाल लाउने ढाका टोपी लाउनलाई त्यो गरेको आतङ्क देख्दाखेरि यो गृहयुद्धको रिहर्सल गरे जस्तो लाग्यो मलाई त म त भोगेको छु नि त हिजो देखेको छु नि त म त शरणार्थी हो नि यो देशको 48 पत्रकारितामा भएको मान्छे 57 पैदल यात्रा गरेर यो माओवादी भन्नेले हाकेको युद्ध र यो संसदवादी भन्नेले हाकेको प्रतियुद्धका कारण बस्ती छोडेका नेपालीहरूलाई 500 नेपालीलाई पैदल हिँडालेर भद्रकालीमा आएर अनसन बस्याए त्यो मेरो जयन्ती ल्याएको होइन त्यो अनसन बस्याए धेरै यो देशका विवेकीहरूको धोती यो धोती भन्ने शब्द नबोल्नुहोस् है भन्थे मलाई हाम्रो यो डाक्टर राजेश ऐराजले के भन्ने विवेक खुस्क्या यो विवेक खुस्क्याकाहरूको कारणले शासक हुन खोज्ने अनि विवेक चाहिँ गुमाउने पृथ्वीनारायण शाहले चाहिँ देवी देवतालाई आफ्ना सल्लाहकार राखेका थियो त्योभन्दा पछिकै पछिल्लो समयका राजा महेन्द्र बाहेक अरू सिल्लीहरूले त यो अहिलेका त के कुरा गर्ने यी त दोक्ला दलालहरूको के कुरा गर्ने सबैले दुई खुट्टा टेक्ने जन्तुलाई भुँडी बढाएको गिदी हराएको मान्छेलाई सल्लाहकार राखेर देश पनि सिद्ध्याइदिए नेपाली जातिलाई पनि सिद्ध्याउने ठाउँमा पुगाए त्यसो भएको हुनाले म धेरै लामो कुरा गर्दिनँ मलाई त्यो धेरै भाषण कति गर्नु गर्दा गर्दा बैराग लाग्ने भइसक्यो त्यसो भाषण होइन दुर्गा प्रसाईलाई व्यक्तिगत रूपमा उनका केही कमी कमजोरी उनका भाषा शैली केही नमिलेका होलान् ध्वनि हो है ओलीलाई प्रचण्डलाई खुस बनाउन सक्ने देउवालाई खुस बनाउन सक्ने पैसा पनि थियो ऊ त्यो खुस बनाएर आफ्नो स्वार्थपूर्ति गरेर बसिदिए हुन्थ्यो नि त्यो गरेन क्या त्यो मान्छेले त्यसो भएको हुनाले देशकै लागि हो भन्ने लाग्छ मलाई तौर तरिका नजानेको चाहिँ पक्कै हो नभए आज हामी सडकमा हुन्थ्यौँ ऊसँगै हुन्थ्यौँ मलाई कता कता अहिले अड लागेर अस्ति म गएँ म हिजो चाहिँ हाम्रो आदरणीय मित्र ध्रुवलाल श्रेष्ठलाई त्यहाँ बोलेको मैले त्यो लाइभमा सुने मलाई खुसी लाग्यो राष्ट्रको रक्षाको सवालमा चाहिँ हामी एक ठाउँमा उभिनुपर्छ यो खाओवादी राजावादी माओवादी प्रजातन्त्रवादी लोकतन्त्रवादी दाओवादी यो ड्रामावाला हो यिनीहरू यो अलिकति हामीले सोच्नै पर्छ है को के वादी हो भनेर अघि भरतजीले अलिकति कोट्याउनु खोज्नु भएको थियो मलाई शङ्का छ सबैदेखि म सशङ्कित छु सबैदेखि मैले मुलुकको रक्षाको प्रश्नमा राष्ट्र संस्था चाहिन्छ भने हो अब त्यो दुर्गा प्रसाईले आह्वान गर्दाखेरि यतिका चाहिँ नेपालीहरू सडकमा आउँछन् महाराज ज्ञानेन्द्रले अब त म सक्दिनँ म धैर्य गर्न सक्दिनँ अब मेरो पुर्खाको अगुवाईमा यो नेपाली दाजुभाइहरूकै बलिदानमा निर्माण भएको देश हो हामी मिलेर बनाउँ यिनीहरूले बदमासी गरे मलाई नै धोका दिए अब चाहिँ म सहर बस्दिनँ भनेर राजा ज्ञानेन्द्रले एउटा वक्तव्य फाल्ने हो र नेपालका विद्वान बुद्धिजीवीलाई मलाई मद्दत गर है भनेर आह्वान गर्ने हो भने यी नेताहरूको के हालत होला कल्पना गर्नुहोस् त के हालत होला त्यसो भएको हुनाले यो राजाहरूले म त्यो राजाको गुणगान गाएको भन्ने अर्थ नलागेको छु राजाहरूले गर्दाखेरि चाहिँ धेरै नेपालका नेताहरूको सुरक्षा चाहिँ भएको रहेछ उनीहरूले शासन छोडेर होस् त वा शासन कब्जा गरेर होस् यो दुइटै काम गर्दाखेरि नेपालका नेताहरूको नेता भइखाने यी दुई खुट्टेहरूको चाहिँ सुरक्षा चाहिँ भएको रहेछ जीवनको भन्ने मैले बुझेको छु एउटा भयानक आन्दोलनको सृष्टि गर्न जरुरी छ दलालहरूबाट मुक्त नेपाल र मुक्त नेपाली समाज निर्माण गर्नका निम्ति विवेक प्रयोग गर्न जरुरी छ मौका दिनुभयो धेरै धेरै धन्यवाद सबै मान्छेहरू एउटै कारणबाट पिल्सिया छन् अनि हामी चाहिँ के गरिराखेका छौँ भनेदेखि चाहिँ नेतृत्व कस्तो मान्छेले लिन्छ त्यो दुर्गा प्रसाई जस्तो फटा मान्छे त्यो जस्तो करप्ट मान्छे त्यस्ता त्यो नपढेका मान्छे त्यस्तो मान्छे तपाईँ चाहिँ त्यत्रो वर्ष जिन्दगीभरि काङ्ग्रेसमा बिताएको मान्छे खेमराज चढाई क्या बुद्धिमी रे किन लाग्नु भयो किन लाग्नुभयो तपाईँमा मैले भन्छु तपाईँलाई बुद्धिमान वर्गले त आवाजै उठाइदिएन बुद्धिमान वर्ग त त्यो नेतृत्व कसले लिइदिन्छ भने डरेर डरले उनीहरू चाहिँ आवाजै आउँदैन नआइसकेपछि एकजना दुर्गा प्रसाई भन्ने मान्छे निस्क्यो निस्केपछि मलाई के त मैले कहिले चिनेको मान्छे पनि होइन म नुवाकोटको मान्छे उहाँ चाहिँ के त भने झापाको मान्छे आठराईको मान्छे र मैले के देखेँ उहाँको ब्यानरलाई मलाई के भयो मन पर्यो ब्यानर मन परे हुनाले मैले के गरेँ भने प्रतिबद्धता जाहेर गरेँ म तपाईँको केस उसमा चाहिँ नि म लाग्छु र त्यस कारण म इमान्दारीपूर्वक लाग्छु र म तपाईँलाई आशीर्वाद दिन्छु भन्ने सिलसिलामा म अगाडि बढेको हुँ
र साथीहरु अहिलेको परिप्रेक्ष्यमा भन्ने हो भने यो राज्य होइन, यो राज्य शासकले चला छैन साथीहरु, यो त नाशकहरुले चाहिँ नि राज्य नाश गर्न आथे, राज्य नाश गरे। यो धर्म संस्कृति सबै सिद्ध्याए छ, त्यो सबैलाई थाहा छ यो कुरा, तर हामी मुख दर्शक भाषौँ। आज जुन बल्खुमा जुन जनसागर ओर्लियो, त्यो के कसैले पैसा दिएर आएको थियो? त्यो त आफ्नो गाई बेचेर, गोरु बेचेर, भैँसी बेचेर, राउ बेचेर मान्छेहरू आएको थियो त्यो जनसागरलाई। आज हामीले के त भनिदिनु चाहिँ नि, त्यो जनआन्दोलनको सुरुवात हो। अब हामी भन्न थाल्यौँ के त भनिदिनु चाहिँ नि, उसले गरे भाषण मन परेन अनि म त के गर्थेँ भनिदिनु चाहिँ पछि लाग्थेँ अनि पछि नलागे भनेर। र त्यस कारणले मैले भन्न खोजेको कुरा चाहिँ, यी अधिनायकवादी तत्त्वहरू कस्तो गणतन्त्र ल्याएछन् भन्दाखेरि चाहिँ नि, अस्ति 8 गतेको जुन घटना हाम्रो आँखा अघिल्तिर नेपाल आमा बलात्कृत भइराखेकी थिइन्, झन्डा राष्ट्रिय झन्डा खोसियो, मैल पुसुरा लाउने मान्छेलाई जेल हालियो, राष्ट्रिय झन्डा पुलिसले खोस्यो, त्यस कारणले के चाहिँ बुढी स्वास्नी मान्छेलाई जेल पठाइयो कतिसम्म भन्ने चाहिँ नि, एकजना क्रिकेटर मान्छे ऊ राष्ट्रिय झन्डा मन पराउने मान्छे रहेछ, त्यो मान्छे चाहिँ नि खान्तले सेता गाडीको डिक्कीमा राष्ट्रिय झन्डा चाहिँ के देखियो भनेर त्यो मान्छेलाई जेल लग्यो भनेपछि, अब यो कस्तो अधिनायकवादी व्यवस्था हो, कस्तो फासिस्ट व्यवस्था हो। र महामहिमजी प्रधानमन्त्रीजी के भन्नुहुन्छ भने, गणतन्त्र सङ्घीय गणतन्त्र ल्याएर जनतालाई दिउँ, त्यो सङ्घीय गणतन्त्र जनताले अनुभूति गरेन, कहिले पनि अनुभूति गरेन। अनुभूति कसले गरे? यिनीहरूले अनुभूति गरे। र त्यस कारण त्यो व्यवस्था फाल्न आँट्यो भने यिनीहरू डर लाग्यो, र यिनीहरू आँतेका छन्, चिल्लेका छन्, र यिनीहरू निर्लज्ज के भन्छ भने, 12 बुँदेका हामी चाहिँ नि सिग्नेचरकर्ताहरू, 12 बुँदेका सिग्नेचरकर्ताहरू हामीहरू के त एक ठाउँमा बसेर हामीले मिटिङ गऱ्यौँ, र ओलीजी बोल्दै नबोल्ने मान्छे पनि परिआयो भने म फाइटै गर्छु भनेर अगाडि बढ्नुभयो भनेर महामहिम प्रधानमन्त्रीजी भन्नुहुन्थ्यो। र त्यस कारण यिनीहरू राज्य विरुद्धको आतङ्कमा लागिराखेका छन्। राति स्वास्नी मान्छेहरू सुतिरहेको ठाउँमा गएर गुन्डागर्दी हुँदाखेरि त्यहाँभित्रबाट गुन्डाहरूले त्यसरी निकाल्दाखेरि चाहिँ कसैले पनि राज्य बोल्दैन। राज्यमा बसेका प्रजातन्त्र प्रेमी मित्रहरू, गणतन्त्र ल्याउने मित्रहरू दुईजनासँगै हेर्दाखेरि चाहिँ नि, आज काङ्ग्रेस जस्तो प्रजातान्त्रिक संस्थामा बसेका मान्छे कसैले नि बोल्दैन, किनभने बोल्ने बित्तिकै उनीहरूको प्रधानमन्त्री सिप जान्छ र मन्त्रीसिप जान्छ। र न्यायको कुरा गर्नुहुन्छ भनेदेखि चाहिँ नि, यहाँ गणतन्त्र त कस्तो गणतन्त्र छ, मान्छे मन्त्रीले मान्छे भेट्ने, भूतपूर्व गृहमन्त्रीले मान्छे बेच्ने, मन्त्रीले के गर्ने त स्मग्लिङ गर्ने, मन्त्रीका छोराहरूले स्मग्लिङ गर्ने, श्रीमती स्मग्लिङ गर्ने, उनका सन्तति स्मग्लिङ गर्ने, अनि नाम लिने के त भनेदेखि चाहिँ, राजा युवराज राजाले उल्का मचाए, निरङ्कुश राजतन्त्रले देश कङ्गाल बन्यो साथीहरू, हामी आयौँ भने के गरिदिन्छौँ त, यो देशलाई उन्नत बनाउँछौँ भने त, त्योभन्दा महान निरङ्कुश आज आएर प्रसाईजीले ओलीको के त भनिदिनु चाहिँ नि, लगानी इथियोपिया उसमा चाहिँ नि क्याम्बोडियामा छ भन्दाखेरि चाहिँ नि, उहाँ ओलीजी भन्दै हुनुहुन्थ्यो 1,000 रुपियाँ थपिदिन्छु त्यो भन्ने मान्छेलाई भन्दा, आज एउटा विदेशी च्यानलले छताछुल्ल पारिदिएको छ ओलीजीको त्यो पैसा के त भनिदिए, त्यहाँ छ क्याम्बोडियामा लगानी छ, टेलिकममा लगानी छ भनेर चाइनिजहरूदेखि अहिलेतिर लिएर देखाउँदाखेरि तपाईँ हामी सबै चुप छौँ। अनि हामी हुन लाग्यो आन्दोलनमा, हामी आफ्नो मान खोज्छौँ, शान खोज्छौँ। अनि मलाई भन्छन् त्यो नपढिया मान्छे पछि लाग्यो, मैले पनि पढिया मान्छेले त गर्दै गर्दो रहेछ केही पनि, खालि अर्काको क्रिटिसाइज मात्रै गर्ने। अनि मैले भन्ने के गरेको छु भने, पृथ्वीनारायण शाहले के पढाएको थियो त, यत्रो नेपाल अधिराज्य के त सिर्जना गरे उसले पढाएको थिएन, बहादुर शाहले पनि पढाएको थिएन, जङ्गबहादुरले पनि पढाएको थिएन। र त्यस कारणले के त भने, उसको ब्यानर मलाई मन पर्यो, मन परिसक्यो, अन्याय भयो, अत्याचार भयो। यिनीहरूले के त भने, मैले भने शासक होइन यी नाशकहरू रहेछन्, यिनीहरूले के त देश सर्वनाश पारे, सर्वनाश पारेर के त भने, मान्छेको चाहिँ 23 खरब रुपियाँ ऋण पुर्याए, महालेखाको प्रतिवेदनमा 8 खरब रुपियाँ बेरुजु छु भन्दा केही पनि भएन। र न्यायाधीश अब कतिसम्म दण्ड हिँडे त भनेपछि, जुन न्यायाधीशले बालकृष्ण खानलाई जेलमा राख्ने भनेर उसले आदेश दियो, त्यो न्यायाधीशलाई पुरस्कार स्वरूप के गर्यो भने, रुकुम पठाइयो,
जुन पुलिसले के गर्यो त सुनको उसको लागि तहकाजको लागि र यो भुटानी शरणार्थी तहकातिर गर्न लाग्यो त्यो एउटा गेवली भन्ने पुलिसलाई ठाउँै सारिदियो हेर्नुहोस् र त्यसमा यिनीहरूलाई के छ भनेदेखि चाहिँ यहाँ के छ प्रतिपक्ष थिएन यिनीहरूले पार्टीलाई के गरेर प्राली बनाए नेपाली काङ्ग्रेस पारी नेकपा एमाले पारी माओवादी प्राली ल प्राली भएपछि यिनीहरू के लिडर भएन यिनीहरू डिलर भए यी डिलरहरूले के गर्थे प्रत्येक यिनीहरूका के त भने ठुला हाउसहरू ठुला पसलहरू ठुलो चाहिने संस्थाहरू इन्सुरेन्स अस्पताल बैङ्क जम्मै यिनीहरूको र यिनी दण्डहीनता अनि त्यस यिनीहरूका सहकारी सहकारीले अरबौँ रुपियाँ डुबाएर हेर्दाखेरि कारवाही भएन साथीहरू त्यस कारण किनभने यिनीहरू नै पर्छ मिटर ब्याजी यिनीहरू नै यी सबै मिटर ब्याजी लघुमा लघु वित्तमा यिनीहरू नै भनेपछि अब यहाँ के भएन भने त ठुलालाई चाहिँ के भयो त भने चैन सानालाई ऐन भयो यो र त्यस कारणले कुरा के भयो यहाँ के छ अर्डर गर्ने मान्छे जस्तो ध्रुवलालजीले भन्नुभयो उहाँले के भन्नुभयो ललिता निवासको काण्डमा जसले अर्डर दियो त्यो मान्छे चाहिँ के त चोखियो चोखिसके महामहिम प्रधानमन्त्रीज्यू उहाँले प्रखरमा गएर के भन्नुहुन्छ भनेदेखि चाहिँ चोखिसक्नुभयो अब कतिसम्म निर्लज्ज भयो भने न्यायालयमा अस्ति सर्वोच्च अदालतमा न्यायाधीश नियुक्त भयो अब रेडियो टिभी के भन्छ भनेदेखि चाहिँ काङ्ग्रेसबाट फलानु अब चाहिँ नि एमालेबाट फलानु अब माओवादीबाट फलानु संसारमा सुन्नु भएको छ न्यायाधीशले कुनै न्यायाधीश हुने मान्छेले कुनै वर्गीय सङ्गठनको कुनै पार्टीको सदस्यसम्म लिएमा त्यो के हुँदैन त त्यो चाहिँ भ्यालिड हुँदैन है न्यायाधीश बन्नलाई योग्य हुँदैन भनेर चाहिँ छ र त्यस कारणले यहाँ कुरा के गरिन्छ भने राष्ट्रपतिले के त भने जेलमा बसेका कैदीहरू छुटाउन सक्छ तर कस्तो भन्ने सक्ने छ भने छ तर भनेर त्यहाँ चाहिँ फौजदारी संहितामा के लेखेको छ त भनेदेखि चाहिँ यस्ता यस्ता प्रकृतिका मान्छेहरू चाहिँ छुटाउनु पाइँदैन भने त्यस्तै मान्छेहरू छोडेर पाँच वर्षमा राजा हटाएर बनेका राजाहरूले के गर्दैछ भने 5,666 मान्छे अपराधी छोडिदियो त्यस कारण यो अवस्थामा अब मान्छेले बुझ्ने मान्छेले अब सास फेर्न सक्ने स्थिति छैन म साँच्चीकै भन्दाखेरि चाहिँ नि आज अब यिनीहरूकै हातमा देश रहिरह्यो भने मित्रहरू हामीले अब पूर्व नेपाली थियौँ भन्नुपर्छ पूर्व नेपाली त्यस कारणले यिनीहरूलाई के छ भनेदेखि चाहिँ नि यिनीहरूलाई लाज शर्म केही पनि छैन यिनीहरू नाङ्गिसकेका छन् यिनीहरू नाङ्गिसकेका छन् तर के त भने लुगा लगाएको बहाना गरेका छन् यिनीहरूलाई एक मिनट यो देशमा शासन सत्ता सञ्चालन गर्ने अधिकार यिनीहरूलाई छैन तर हामी के गरेका छौँ त म त भने दुर्गा प्रसाई होइन जुनसुकै प्रसाई आओस् जुन चाहिने जुन बल्खुमा जुन भिड देखियो त्यो भिडले नै जनाइसक्यो कि यिनीहरूको गणतन्त्रले के गरेछ जुन भिडमा असुर ग्यास छरियो जुन भिडमा फोहोर पानी छरियो आज ओल्ड क्यामेराले वाच गरिरहेको छ सिएनएनदेखि लिएर अलजिरादेखि सबै गरिरहेको छ भने अनि मलाई सोध्ने गर्छन् अनि तपाईँहरूको क्रान्ति के हुने भयो त भन्छन् मलाई भइसक्यो सुरु भइसक्यो सिद्धिन लाग्यो भनिदिएको छु मैले कन्फिडेन्टली त्यस कारणले आज मैले के भन्न गइरहेको छु भने तपाईँ हामी सबै बसिया छौँ सचेत वर्ग सबैजना सडकमा उत्रिने बेला आएको छ दुर्गा प्रसाई हामी सबै दुर्गा प्रसाई सबै दुर्गा प्रसाई त्यस कारण एकपटक सकिन्छ पनि गरौँ यो प्रयास मलाई धेरै खुसी लाग्यो आज धेरै आनन्द लाग्यो म कता कता बाटो भुलेँ कि भन्ने पनि लागेको थियो हिजो ध्रुवलालजीले आएर त्यहाँ चाहिँ एड्रेस गर्नुभयो त्यो मलाई खुसी लाग्यो मैले पनि त्यहाँ गएर एड्रेस गरेँ र पहिलोपटक के थियो भने गणतन्त्रमा के भएछ भने जुन पहिलो दिन गएर यो आन्दोलनको घोषणा हुने दिन गएर मैले दुर्गा प्रसाईलाई उहाँ पूर्वको चाहिँ जङ्गबहादुर हो भन्ने त्यही भनेर म प्रतिबद्धता जाहेर गरेको थिएँ म त्यो हिजोको चाहिँ के त भन्ने चाहिँ यो परोपकार सिपलको त्यो आम्छ 7-8 गतिको दिन मलाई घरबाट के गर्थ्यो मलाई त गार्ड राख्यो हेर्नुहोस् आयो दुइटा पुलिस आयो हजुरलाई थ्रेड छ हजुर बाहिर जानु हुँदैन भन्छ अनि मैले के भने ल म पनि ठुलै मान्छे भइसक्यो दुइटा पुलिस आएर गेटमा बस्यो है र जयरामजी पनि 5:30 छोडेर हिँड्यो अब अहिले मैले सुन्दैछु के त भनेदेखि चाहिँ नि कतिपय तपाईँहरूलाई पनि धम्की आइराखेको छ जो पायोको इन्टरभ्यू प्रसारण नगर र भनेर आइराखेको छ बिहान एउटा कसले मलाई फोन गरिरहेको छ दाइ खबरदार तैँले के गरेछ इन्टरभ्यू दिइस् भने तँलाई राम्रो हुँदैन र त्यस कारण अब निर्लज्जपूर्वक संसारमा सुन्नु भएको छ प्रतिपक्ष के गरिरहेको छ भनेदेखि चाहिँ नि
यो आन्दोलनकारीसँग जुधिया सुन्नु भएको छ र त्यस कारणले कुरा के छ भनेदेखि एउटा गणतन्त्रमा एउटा मान्छेले पत्रकार सम्मेलन गर्दा कालो दलिन्छ अनि त्यसपछि गुन्नाका नायिकेहरू भन्छन् प्याट मारिन्छ अह कसैले नि राति गएर त्यत्र स्वास्नी मान्छे निकाले यहाँ पुलिस प्रशासन जम्मैमा हुन्छ सरकारी झन्डाहरू खोसिएको छ यिनीहरूले झन्डै फेर्न आँटेका थिए तर के छ भनेदेखि चाहिँ त्यो युवा दस्ताको झन्डा खोसिएन पुलिसले ओढ्यो पुलिसले गार्ड गर्यो र त्यसलाई निस्तेज बनाउनु भनेर ल्याएको उनीहरूले धुलो चाट्यो अहिले आएर महामही महेश बस्नेजी के भन्नुहुन्छ भने यी सबै क्यामेराहरू सबै चाहिँ के छ भने विदेशी क्यामेराहरू जम्मै बाहिर पैसा खाएर उसको चाहिँ भिड देखाइदिएन रे दुर्गा प्रसाईको चाहिँ त उसको भन्दा कति बढी देखाइदियो भनेर हिँड्न थालिएको छ अनि हामी ताली बजाइराखेका छौँ भनेपछि अन्याय अत्याचारले सिमाना आएको छ त्यस कारणले गान्धीले भन्नुभएको छ अपराध गर्नेभन्दा अपराध सहने अपराधी हौँ हामी सबै अपराधी नबनौँ घर घरबाट उठौँ र सकिन्छ आफ्नो सके योगदान गरौँ भन्दै म धेरै लामो उपना गरौँ यति भन्दै म बिदा हुन्छु जय नेपाल हामी सबैलाई गाली गर्छौँ यो देश बर्बाद हुन लाग्यो पनि भन्छौँ यो देशमा भ्रष्टाचार पनि छ भन्छौँ यो देशमा व्यथिति छ भने पनि भन्छौँ यो देशमा अन्याय पनि छ भन्छौँ म पनि त्यही भन्छु पक्का छ मैले देखेको छु सूचाङ्कबाट हेरेको छु डिजिटल्ली हेरेको छु तथ्याङ्कबाट हेरेको छु सबै दृष्टिकोणबाट यो देश तबाह बनाएको छ बर्बाद बनाएको छ त्यो कुरा मलाई पनि थाहा छ त्यसैले त्यसमा म जान्न बर्बाद बनाएको कुरामा हामी सबै सहमत हौँ भने हामी चाहिँ छुट्टा छुट्टै डम्फु छुट्टा छुट्टै मादल छुट्टा छुट्टै झ्याम्टा छुट्टा छुट्टै सनै छुट्टा छुट्टै नर्सिम्ह बना बजाएर हामी किन बसेको त यो म लगायत सम्पूर्ण उपस्थित सबैलाई हामी एकै ठाउँ उपस्थित किन हुन नसकेको हामी एउटै कार्यक्रम लिएर एउटै अभियान लिएर एउटै राजनीतिक एजेन्डा लिएर हामी जान किन नसकेको त्यस कारणले गर्दा यो हाम्रो नेपालीमा एउटा उखान छ भन्नलाई सजिलो छ गर्नलाई गाह्रो छ अब मैले अगाडि नै सुरुमा माफी मागिसकेको छु मेरो कुराहरू अलिकति अवाञ्छित हुन्छ भनेर असभ्यता हुँदैन अवाञ्छित भएको हदसम्म मलाई माफी गरिदिनु होला अब तपाईँहरू एकै ठाउँ उभिन नसक्नुको कतै कारण नेता हुने अभिष्टता होइन यदि एकै ठाउँ भइयो भने म नेता हुन पाउँदिनँ भन्ने ध्रुवलाल दाईको पनि त्यही अभिष्ट हो कि सौरभ दाईको पनि त्यही अभिष्ट हो कि रीता दिदीको पनि त्यही अभिष्ट भएर तपाईँहरू विचार कि हाम्रो फरक फरक हो भन्नुहोस् एकै ठाउँमा मिडियालाई यत्र मिडियालाई दुःख दिएर फरक फरक के अरे एकै ठाउँमा नबोल्नुहोस् अनि अवधारणा एउटै हो नीति एउटै हो सिद्धान्त एउटै हो देश लुटिसके बर्बाद भयो के गर्ने गुहार गुहार भनेर सबै चिच्याउने अनि त्यस पछाडि नाङ्लो थापेको छ फरक फरक डालो थापेको छ फरक फरक झ्याम्टा बजाएको छ फरक फरक हो तपाईँहरूलाई एकै ठाउँमा उपस्थित हुन नदिने शक्ति एकै ठाउँमा आउन नदिने शक्ति कुनै छ भने त्यो पनि यहाँ खुलासा गरिदिनुहोस् मिडिया मार्फत आम नेपाली नागरिकहरूले चिन्दछन् त्यस्तो शक्तिहरूलाई अब तपाईँहरू चिनिएको व्यक्तित्व हो यो देशका लागि म त्यति चिनिएको व्यक्तित्व होइन म तपाईँहरूको जस्तो उचाइ तपाईँहरूको जस्तो हाइट छ भनेर म त्यो आफूलाई प्रस्तुत पनि गर्दैन त्यसैले मैले तपाईँहरूमाथि आशा प्रकट गरेर आशा राखेर देश बर्बाद भएको कुरामा त म पनि सहमत छु मैले त्यो कुरा गर्न सक्दैन र म जस्ता लठुवा मान्छेहरू छन् तपाईँहरूको पछाडि कि तपाईँहरू एकै ठाउँ आउनुहोस् भनेर मुख खोलेर रिसाउनुहोस् भनेर बोल्न सक्ने क्षमता भएको कारणले मैले म आफूलाई लठुवा भनेको किनभने मसँग मुलाकाज गर्नु छैन तपाईँहरूसँग लिनु छैन दिनु छैन किन मुलाकाज गर्छु म त्यस कारणले गर्दा हामीले काङ्ग्रेसका भ्रष्ट नेताहरूलाई एमालेका भ्रष्ट नेताहरूलाई अपराधी नेताहरूलाई देशद्रोही नेताहरूलाई माओवादीका देशद्रोही भ्रष्ट नेताहरूका विरुद्धमा जति विषभमन गर्छौँ अब सबैको धारणा एउटै रहेछ एक ठाउँमा उभिन हामी किन नसकेका यो अहम प्रश्न छ र म त तपाईँहरूलाई यही मञ्चबाट अनुरोध गर्छु यो पत्रकार सम्मेलन सकिसके पछाडि तपाईँ प्रबुद्ध वर्गहरू एक ठाउँमा आजै बस्नुहोस् र भोलिदेखि कार्यक्रम के गर्ने हो र दुर्गा प्रसाईको जहाँसम्म प्रसङ्ग आएको छ दुर्गा प्रसाईको कार्यक्रमलाई आम नेपाली जनताका विरुद्ध के अरे दिमागमा मानसपटलमा अब यस्ता किसिमका काङ्ग्रेस एमाले र माओवादीको विरुद्धमा कुनै नेपाली नागरिकले अब आन्दोलन गर्न सक्दैन भन्ने त्यो किसिमको आभास त्यो किसिमको एहसास गराएर दुर्गा प्रसाईको आन्दोलनलाई तुहाउने ठुला ठुला षड्यन्त्र र योजना भइरहेका छन् यो कुरा पनि तपाईँहरूले बुझिदिनको लागि र आत्मसात गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु भनिन्छ के भन्दाखेरि दुर्गा प्रसाई अरबपतिले त्यत्रो मेहनत गरेर गर्दाखेरि त हाम्रा विरुद्ध केही गर्न लछारपाटो लाउन सकेन भने
अब तपाईँ गर्नुहोस् म गरौँ वा अरू कसैले गरौँ कुनै नेपाली नागरिकले आन्दोलन गरे यी भ्रष्टहरूको अपराधीहरूको विरुद्धमा भने त्यही रेफरेन्स देखाएर त्यही उदाहरण देखाएर त्यही दुर्गा प्रसाईलाई देखाएर पहिलाको देखेनौ मिति यतिको आन्दोलन उसले केही लसरपाटो लायो अब यसमाथि विश्वास गर्ने भन्दाखेरि वास्तवमा नेपाली जनताहरूलाई एक प्रकारले सोच्दाखेरि हो त्यस्तो एजेन्डा लिएर त्यस्तो खर्च पर्च गरेर त्यस्तो मान्छेहरूलाई जम्मा गरेर वा त्यस्तो स्ट्रगल गरेर गरिएको आन्दोलन तयारी गरिएको आन्दोलन त तुयो भने अब यी अहिले गहिरेले गरेको आन्दोलन के होला र भन्ने एक प्रकारको मानसिकता क्रप अप गराउने उद्देश्यबाट ठुला ठुला षड्यन्त्र भइरहेका छन्। त्यसका लागि पनि तपाईँहरूले सजग भइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। अब मैले समय अब बढी लिन्न, अब आन्दोलन उठ्यो ल एकछिनको लागि। तपाईँहरूले पहिला प्रचण्डहरूले माधव कुमार नेपाल प्रधानमन्त्री भएको समयमा आन्दोलन हुँदाखेरि जनता जनता भिडे त्यसैले आन्दोलन स्थगित गर्नु पर्यो भनेर प्रचण्डले भनेको तपाईँहरू सबैलाई आम पत्रकारहरू र प्रबुद्ध वर्गलाई थाहा छ। हामीले इनकेस आन्दोलन उठायौँ भनेदेखि त्यो आन्दोलनको विरुद्धमा काङ्ग्रेस एमाले र माओवादी साँच्चै केन्द्रहरू गणतन्त्र चाहन्छन् भने प्रतिकार गर्छन्। त्यो कुरा हिसाब किताब गरी हुन्छ। त्यो प्रतिकार भनेको जनताबाटै प्रतिकार गराउँछ। हो त्यस्तो अवस्थामा के गर्ने भनेर पनि अहिले आज तपाईँहरू निर्णय गर्नुहुन्छ भने त्यो गर्नुहोस्। अब एजेन्डाको सम्बन्धमा, राजनैतिक एजेन्डाको सम्बन्धमा तपाईँहरू अलमलमा रहेको चाहिँ मैले पनि पाएँ, यदि म गलत छैन भनेदेखि। गणतन्त्रै मान्ने हो भने, यही संविधान मान्ने हो भने वा यही गणतन्त्रलाई सुदृढ गर्ने हो भनेदेखि काङ्ग्रेस एमाले र माओवादीमा रहेका अहिले तपाईँहरूले इन्डिकेट गरेका वा मैले इन्डिकेट गरेका तमाम भ्रष्टहरू, तमाम अपराधीहरू, तमाम देशद्रोहीहरू जीवितै रहन्छन्। त्यसलाई तपाईँहरू बिम्बको जीवितको अर्थ बिम्बको रूपमा प्रतीकात्मक रूपमा बुझिदिनु होला कि तिनीहरू जीवितै रहन्छन् वा तपाईँहरूको सत्ता सरकारमा गयो भने पनि, तपाईँहरू सरकारमा जानुभयो भने पनि अहिले हामीले इन्डिकेट गरेका भ्रष्ट अपराधी र ती देशद्रोहीहरूलाई कारवाही गर्न सक्ने क्षमता बन्दैन। यदि तपाईँ यही संविधानलाई मान्ने, राजनीतिक एजेन्डामा तपाईँ अलमल हुनुहुन्छ भने, यही संविधानलाई मान्नुहुन्छ, यही व्यवस्थालाई मान्नुहुन्छ, यही संहितालाई, यही गणतन्त्रलाई, यही धर्मनिरपेक्षतालाई मान्नुहुन्छ भनेदेखि यी अपराधीहरू जीवित रहन्छन्। मैले भने बिम्बको रूपमा बुझिदिनु होला, यी अपराधीहरू जीवित नै रहन्छन्। त्यसैले अब हुने आन्दोलन यदि उठ्ने हो भनेदेखि, उठ्छ उठ्दैन मलाई थाहा छैन, म त्यस्तो ग्यारेन्टीका साथ भन्दा पनि भन्दिनँ, आकलन गर्दिनँ, म ज्योतिषी पनि होइन। यदि नेपाली नागरिकहरू सचेत छन्, नेपाली नागरिकहरूका नसामा खुन छ, नेपाली नागरिकका नसामा पानी बगेको छैन र नेपाली नागरिकहरू अन्यायप्रति लड्नको लागि तयार छन् भनेदेखि आन्दोलन उठ्छ। र त्यसरी उठेको आन्दोलनले एक नम्बरमा राजनैतिक एजेन्डा क्लियर गर्नुपर्छ र हुनसक्ने प्रतिकारको विरुद्ध कसरी जुझ्नुपर्छ अर्थात् कसरी जुझिन्छ भनेर पहिला नै त्यसको आङ्कलन गरेर त्यसको इस्टिमेट गरेर एउटा योजना बनाउनुपर्छ र अगाडि बढ्नुपर्छ। र फेरि पनि म पुनः प्रबुद्ध सबै वर्गहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूका यी फरक फरक पसलहरू, फरक फरक अभियानहरू, फरक फरक तपाईँका बाजागाजाहरू नबजाउनुहोस्। यदि विचार सिद्धान्त र नीति कार्यक्रम एउटै हो भनेदेखि हामी तपाईँहरूको पछाडि छौँ। तपाईँहरूले एउटै लयमा, एउटै धुनमा, एउटै कार्यक्रममा, एउटै प्लेटफर्मबाट अर्थात् एउटै अभियानबाट, एउटै राजनीतिक प्लेटफर्मबाट तपाईँहरू अगाडि बढ्नको लागि म हार्दिक अनुरोध गर्दछु। म अन्तिममा मैले बोल्दाखेरि आदरणीय प्रबुद्ध वर्गका विरुद्ध कुनै लाङ्छना लाग्न गएको स्थिति रह्यो भनेदेखि त्यसको लागि फेरि पनि म क्षमा प्रार्थी छु। धन्यवाद।